कति मिठो तिम्रो माया स्वर्गै जान नपर्ने खानै नपर्ने तिमीलाई भेटेसी Oh my god! Wow! Hello guys, my name is Suman Karki and welcome to my channel Techsuman. र आजको हामी यस भिडियोमा बनाउन सिक्न गइरहेको छौँ कि अहिलेको टिकटक ट्रेन्ड स्वर्गै जानै नपर्ने फोटो विथ ट्रान्सफर एडिट. सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइस, लेट्स गो फर इट. चलिए शुरू करते हैं. सबैभन्दा सुरुमा हजुरहरूले आफ्नो फोनमा क्यापकट मोबाइल एप्लिकेसनलाई ओपन गर्नुहोला र क्यापकटलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र त्यसपछि म हजुरहरूलाई डिस्क्रिप्सनमा एउटा 9 सेकेन्डको भिडियो प्रोभाइड गरिदिन्छु. हजुरहरूले त्यहाँबाट भिडियो डाउनलोड गरेर त्यो भिडियोलाई एड गर्नुहोला र भिडियो हजुरले पाउनु भएन भने मलाई फेसबुकमा मेसेज गर्न नबिर्सिनु होला. र यति गरिसकेपछि हजुर लास्टमा आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ क्यापकटको लोगो अथवा वाटरमार्क, यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला. र यति गरिसकेपछि हजुरहरूले मुनि देख्नुभएको प्लस आइकनमा क्लिक गर्नुहोला र प्लस आइकनमा क्लिक गरिसकेपछि फोटोजमा जानुहोला र हजुरहरूको फोटो जुन एल्बममा छ हजुरहरूले फोटो त्यही एल्बमको फोटोहरूलाई एड गर्नुहोला र हजुरहरूले फोटो एड गर्दा 14 देखि 15 वटा फोटोलाई एड गर्नुहोला, जसले गर्दा हजुरहरूको भिडियो मेकिङ प्रोसेस बनाउन अलिक सजिलो हुनेछ. र यति गरिसकेपछि हजुरहरूले एड गर्नुहोला र एड गरिसकेपछि हजुरहरू सुरुमा आउनुहोला र फर्स्ट फोटोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हजुरहरूले यसरी फोटोमा क्लिक गर्दै जुम गर्नुहोला. आफ्नो औँलाको मद्दतले फोटोमा क्लिक गर्दै दुईटा औँलाले जुम अथवा पिन्चिन गर्नुहोला. यसरी फोटोमा क्लिक गर्दै जुम गर्नुहोला सबै फोटोमा. यसरी फोटोमा क्लिक गर्दै जुम गर्नुहोला सबै फोटो. अन्तिम फोटो जबसम्म आउँदैन तबसम्म फोटोमा क्लिक गर्दै जुम गर्नुहोला आफ्नो औँलाको मद्दतले. र यसरी सबै फोटोलाई जुम इन गरिसकेपछि अब हजुरहरूले फर्स्टमा आउनुहोला र फर्स्टमा आइसकेपछि एड अडियोमा देख्न सक्नुहुनेछ. एकचोटि यसमा क्लिक गर्नुहोला एड अडियोमा. एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्रा टेटमा क्लिक गर्नुहोला र त्यसपछि म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा एउटा 18 सेकेन्डको भिडियो दिनेछु. हजुरहरूले ओरिजिनल भिडियो भनेर पाउनुहुनेछ, त्यसलाई डाउनलोड गरेर एड गर्नुहोला. र हजुरहरूले यो भिडियो पाउनु भएन भने यु क्यान डाइरेक्टली मेसेज मी अन एनी काइन्ड अफ सोसल मिडिया प्लेटफर्म. मेरो सबै सोसल मिडिया प्लेटफर्मको एकाउन्ट्सहरू स्क्रिनमा देखाइ नै रहेको छ र डिस्क्रिप्सनमा पनि लिङ्क एड हुनेछ. यति गरिसकेपछि हजुरहरूले इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नुहोला र इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गरिसकेपछि हाम्रो साउन्ड आउनेछ र यहाँबाट हामीले अब हाम्रो फोटोको टाइमिङलाई मिलाउनु पर्ने हुन्छ. त्यसको लागि हजुरहरूले साउन्डमा क्लिक गर्नुहोला र साउन्डमा क्लिक गरिसकेपछि म्याच कट र म्याच कटमा क्लिक गरिसकेपछि हामीले बिट एड गर्नुपर्ने हुन्छ. र हजुरहरूले जहाँबाट बिटको वेभ माथि गएको हुन्छ त्यहीँनिर एउटा बिटलाई एड गर्नुपर्ने हुन्छ. जहाँ जहाँ वेभ माथि गएको हुन्छ त्यहीँनिर एउटा बिट हजुरले राख्नुहोला. हेर्न सक्नुहुनेछ हजुरहरूले यो गर्दाखेरि बिट फाइन्ड गर्दाखेरि चाहिँ आफ्नो इयरफोन लगाएर अथवा इयरफोन हेडफोन छैन भने आफ्नो फोनको भोल्युमलाई म्याक्स पारेर भोल्युम सुन्दै जहाँबाट वेभ माथि गएको हुन्छ त्यहीँनिर बिट राख्नुहोला. र हजुरलाई यति गर्नुपर्ने जरुरत छैन, यत्रो टाइम वेस्ट गर्नुपर्ने. म हजुरहरूलाई सबै फोटोको टाइमिङ दिने नै छु. यो गीतको, यो अहिलेको भिडियोको गीतको सबै फोटोको ड्युरेसनको टाइम स्क्रिनमा अथवा डिस्क्रिप्सनमा दुईटैमा दिने नै छु. हजुरहरूले त्यहाँबाट हेर्दै आफ्नो फोटोलाई एडजस्ट गर्न सक्नुहुनेछ ड्र्याग गर्दै. र हजुर आफै सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ म्याच कटमा गएर बिट मिलाउँदाखेरि जहाँबाट वेभ माथि गएको हुन्छ त्यहीँबाट हाम्रो बिट एड गर्नुपर्ने हुन्छ, त्यहीँनिर हाम्रो बिट हुन्छ. त्यस कारणले हजुरहरूले जहाँनिर वेभ माथि गएको हुन्छ त्यहीँनिर बिट एड गर्नु होला. र हजुरहरूले यो गर्दाखेरि साउन्ड चाहिँ म्याक्स गरेर बिट एड गर्नु होला. र यसरी बिट एड गरिसकेपछि हजुरहरू फर्स्ट फोटोमा आउनु होला र हाम्रो फर्स्ट बिटलाई छोडेर
सेकेन्ड बिटकोमा हजुरहरू जब धर्का पर्छ यो सिधो धर्का पर्छ हजुरहरूले एकचोटि फोटोमा क्लिक गर्नु होला र स्प्लिट गर्नु होला र राइट साइडमा रहेको त्यही फोटोको डुप्लिकेटलाई डिलिट गर्नु होला र फेरि हजुरहरूको अर्को बिटमा जानु होला र जब त्यो धर्का पर्छ तब त्यहाँनिर फोटोमा क्लिक गर्नु होला र स्प्लिट गर्नु होला र डिलिट गर्नु होला र हजुरहरूलाई यो गर्न गाह्रो लाग्छ भने हजुरहरूले फोटोमा क्लिक गर्नु होला र हजुरहरूले डाइरेक्टली ड्र्याग गरेर यसरी ड्र्याग गरेर बिटमा ल्याएर छोड्न पनि सक्नुहुनेछ अथवा हजुरहरूले स्प्लिट गर्दै एक्स्ट्रा रहेको राइट साइडको पार्टलाई डिलिट पनि गर्न सक्नुहुनेछ। र यसरी हामीले बिट अनुसार फोटोलाई एडजस्ट गरिसकेपछि हाम्रो फोटोको टाइमिङ मिल्नेछ यानि कि हाम्रो टाइमिङ अनुसार फोटो बिट प्ले हुनेछ र अब हामीले यति गरिसकेपछि हामीले हाम्रो फोटोमा एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले फोटोमा क्लिक गर्नु होला र कम्बोमा क्लिक गर्नु होला एनिमेसनमा गएर कम्बोमा र एनिमेसनमा गएर कम्बोमा क्लिक गरिसकेपछि बाउन्स 1 भन्ने एनिमेसन हुन्छ। यसलाई सबै फोटोमा फर्स्टदेखि सबै फोटोसम्म लास्टसम्मकै फोटोसम्म बाउन्स 1 भन्ने एनिमेसन दिनु होला फुल ड्युरेसन दिएर। यति गरिसकेपछि हामीले लास्ट फोटोमा एनिमेसन दिइसकेपछि सबै फोटोको टाइमिङको ड्युरेसन अनुसार हाम्रो एनिमेसन पनि मिल्नेछ हेर्न सक्नुहुनेछ। हाम्रो ड्युरेसन अनुसार र टाइम अनुसार हाम्रो सबै फोटोमा एनिमेसन मिलिसकेको छ र अब हामीले यति गरिसकेपछि लास्ट स्टेप कम्प्लिट गर्नको लागि एकचोटि ब्याकमा क्लिक गर्नु होला र ब्याकमा क्लिक गरिसकेपछि हजुरहरूले इफेक्टमा क्लिक गर्नु होला र इफेक्टमा गइसकेपछि भिडियो इफेक्टमा गइसकेपछि हजुरहरू यता पार्टी सेक्सनमा आउनु होला। पार्टी भन्ने सेक्सनमा आएपछि स्क्रोल डाउन गर्नु होला मुनिसम्मै। हजुरहरू पार्टी सेक्सनमा आइसकेपछि पुरै स्क्रोल गर्नु होला र मुनि जानु होला र मुनि गइसकेपछि हजुरहरूले हेर्न सक्नुहुनेछ व्हाइट फ्ल्यास। यो व्हाइट फ्ल्यास भन्ने इफेक्टलाई एकचोटि प्रेस गर्नु होला र यति गरिसकेपछि हाम्रो फर्स्ट फोटोमा यो इफेक्ट आउनेछ र हामीले यसलाई ड्र्याग गरेर फोटोको 70देखि 75% यो इफेक्टलाई एड गर्नुपर्ने हुन्छ र हामीले यही सेम इफेक्ट सबै फोटोमा चाहिन्छ। त्यसको लागि हजुरहरूले यो इफेक्टमा एकचोटि क्लिक गर्नु होला र इफेक्टमा क्लिक गरिसकेपछि कपीमा क्लिक गर्नु होला। कपी गरिसकेपछि हाम्रो यही इफेक्ट सेम इफेक्ट कपी भएर सेकेन्ड फोटोमा आउनेछ। हजुरहरूले यसलाई ड्र्याग गरेर सेकेन्ड फोटोको पनि 70देखि 75% मात्र एडजस्ट गर्नु होला र हामीले फेरि थर्ड फोटोमा पनि यही इफेक्ट चाहिएको हुनाले हामीले यसलाई कपी गर्नेछौँ र सेम त्यही प्रोसेस रिपिट गर्नेछौँ र हामीले यही प्रोसेस अन्तिम फोटोसम्म गर्नेछौँ किनभने हामीलाई अन्तिम फोटोसम्म नै यही व्हाइट फ्ल्यास इफेक्ट चाहिएको छ जुन चाहिँ हामीले फर्स्ट फोटोमा एड गरेको छौँ र हामीले त्यसको कारणले हामीले यसलाई कपी गरेर लास्ट फोटोसम्म सेम इफेक्ट एड गर्नेछौँ र हजुरहरूलाई यो गर्न यदि अप्ठ्यारो लाग्छ भने हजुरहरूले फेरि त्यही भिडियो इफेक्टमा गएर फेरि पार्टी सेक्सनमा गएर व्हाइट फ्ल्यास इफेक्टलाई फेरि लगाउन सक्नुहुन्छ। तर यस्तो गर्ने भएको कारणले झन्झट हुन्छ र हजुरहरूले सिम्पली कपी गर्दै हजुरहरूले फोटोको टाइम अनुसार हजुरहरूले यो इफेक्ट एडजस्ट गर्न सक्नुहुनेछ र हजुरहरूलाई यो व्हाइट फ्ल्यास इफेक्ट मन परेन भने यु क्यान ट्राई एनदर इफेक्ट र त्यो इफेक्टको नाम रहेको छ मेथड इफेक्ट जुन चाहिँ हजुरहरूले सजिलै मुड भन्ने सेक्सनमा गएर भिडियो इफेक्टमा हजुरहरूले भेट्न सक्नुहुनेछ। ये बड़ी अच्छी बात कही आप। र हजुरहरूले यसरी नै व्हाइट फ्ल्यास इफेक्टलाई क्लिक गर्दै कपी गर्दै अन्तिमको फोटोसम्म सेम इफेक्टलाई एडजस्ट गर्नु होला र हजुरहरूलाई मैले अघि नै भनिसकेँ मन पर्दैन भने हजुरलाई यो व्हाइट फ्ल्यास इफेक्ट यु क्यान ट्राई मेटर इफेक्ट भनेर हजुरहरूले व्हाइट फ्ल्यासेसको ठाउँमा मेटर इफेक्ट राख्दा नि हजुरहरूको भिडियो राम्रो हुनसक्छ र हुनसक्छ मात्र होइन राम्रो हुनेछ। अरे कहना क्या चाहते हो? र यति गरेर हामीले अन्तिम फोटोसम्म व्हाइट फ्ल्यास इफेक्टलाई एड गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस लगभग कम्प्लिट हुनेछ र हजुरहरूले हेर्न सक्नुहुनेछ स्क्रिनमा हाम्रो भिडियो एकदमै राम्रो बनेको छ। टाइमिङ अनुसार एनिमेसन र इफेक्ट पनि पर्फेक्टली म्याच भइसकेको छ र अब हामीले यो भिडियोलाई सेभ गरेर कुनै पनि सोसल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नेछौँ। बेटा तुमसे ना हो पाएगा। र फाइनली हाम्रो यो भिडियो बनिसकेको छ र हजुरहरूले अब यसलाई सिम्पली
सेभ गर्नको लागि माथि दिएको 1080p मा क्लिक गर्नु होला र यो 1080p लाई 2K 4K मा ड्र्याग गरेर राख्नु होला र 30 लाई 60 मा बनाइदिनु होला यसको फ्रेम रेट र राइट साइडमा दिएको एरो हुन्छ यसमा एकचोटि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हजुरहरुको भिडियो ग्यालेरीमा सेभ हुन थाल्छ र एकचोटि यो ग्यालेरीमा सेभ भइसकेपछि हजुरहरुले कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर यो अहिले ट्रेन्ड रहेको छ त्यसकारणले हजुरहरुले पनि मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक्स पाउने चान्स रहेको छ। झूठ बोलो, बार बार झूठ बोलो। र फाइनली हाम्रो भिडियो सेभ भइसकेको छ र सिम्पली हजुरहरुले अब डनमा क्लिक गर्नु होला र हजुरहरुको भिडियो ग्यालेरीमा गएर बस्ने छ। सो थ्यांक यू गाइज, थ्यांक्स फर वाचिङ माई भिडियो टिल द एन्ड र हजुरहरुले अन्तिमसम्म भिडियो हेर्नु भएको छ भने डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब माई च्यानल। थ्यांक यू सो मच। जय नेपाल। अच्छा सुनो, सब्सक्राइब करते वक्त ना घंटी बजा देना ताकि जब मैं ऑनलाइन आऊं तो तुम्हारे फोन की भी घंटी बजे।